नमस्ते, म बिदकाम पुष्कल रेल रिड्सबाट बोल्दैछु। आज हामी चर्चा गर्दैछौँ मुद्रा चिकित्साको बारेमा। मुद्रा चिकित्सा एक किसिमको चिकित्सा पद्धति हो, जुन पद्धति धेरै वर्ष अगाडि ऋषिहरूबाट डेभलप भएको थियो। निश्चित यही ऋषिबाट मुद्रा चिकित्सा डेभलप भएको कुनै इतिहास भेटिएको छैन। थुप्रै ऋषिहरूले बारम्बार आफूमाथि अनुसन्धान गरेर इन्ट्युसनको माध्यमबाट थाहा पाएर त्यसलाई प्रयोगमा ल्याउनु भएको छ। मुद्रा चिकित्सालाई अर्को अर्थ भन्दाखेरि योगा अफ फिङ्गर्स पनि भनिन्छ, औँलाहरूको योग पनि भनिन्छ। मुद्रा चिकित्सा चाहिँ औँलाहरूको जोडबाट औँलाहरूबाट विभिन्न आकृतिहरू बन्दछ। त्यो आकृतिबाट हाम्रो शरीरलाई बेनिफिट हुने हुन्छ, हामीलाई फाइदा हुन्छ। त्यो आकृति बनाएर 15 मिनट रोग नभएको स्वास्थ्य व्यक्तिले 15 मिनट गर्दाखेरि प्रिभेन्टिभ रोल त्यसले प्ले गर्छ भन्दाखेरि, कसैलाई चाहिँ शारीरिक मानसिक कुनै पनि समस्या छ भने त्यसले त्यो समस्या निदान गर्नलाई सहयोग पुर्याउँछ। आफ्नो मेडिकल वा अरूको उपचार गर्दा गर्दै पनि यो सजिलै घरमै बसेर खाली समयमा बसमा हिँड्दाखेरि, प्लेनमा जाँदाखेरि वा गफ गर्दा पनि बनाउन सकिने र यसको फाइदा महसुस हामीले गर्न सक्ने भएको हुनाले यो हाम्रो जीवनमा अति लाभकारी हुनसक्छ। त्यसकारण यसको बारेमा म आज हजुरहरूलाई सेयर गर्न खोजिरहेको छु। केही वर्ष अगाडि, लगभग 10 वर्ष अगाडि मैले यसको एउटा ट्रेनिङ लिएको थिएँ। ट्रेनिङ लिएपछि मैले यसलाई प्र्याक्टिस गर्दै गएर यसको बेनिफिटहरू मलाई महसुस भयो। मुद्रा चिकित्सा चाहिँ के देखिन्छ भन्दाखेरि, मुद्रा चिकित्साको बेसिक एउटा यसको सिद्धान्त के छ भन्दाखेरि, हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ। पञ्चतत्त्व भन्दा कुनै पनि तत्त्व यदि कम वा बेसी भयो भने हाम्रो शरीरमा रोग लाग्ने वा नकारात्मक इफेक्ट देखिने भन्छ मुद्रा चिकित्साले। हामीलाई थाहा नै छ पञ्चतत्त्वमा पानी भयो, पृथ्वी भयो, आकाश भयो, वायु भयो, त्यसपछि अग्नि, यी पञ्चतत्त्वहरू हामीलाई थाहा नै छ। यी पञ्चतत्त्वलाई चाहिँ मुद्रा चिकित्सामा प्रत्येक औँलाले रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तो हामीले यसरी सबैले गर्दाखेरि सजिलो हुन्छ, हाम्रो सबभन्दा तल पृथ्वीको तल पानी छ, त्यस कारण सबभन्दा यो कान्छे औँलाले पानीलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यसपछि चाहिँ हाम्रो अर्को साइले औँलाले चाहिँ पृथ्वीलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यसपछि यो औँलाले चाहिँ आकाश तत्त्वलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। सब पृथ्वीको तल पानी छ, त्यसपछि पृथ्वी छ, पृथ्वीको माथि खाली ठाउँ छ भने आकाश तत्त्व छ, आकाशमा वायु छ भनेपछि यो औँलाले वायु तत्त्वको रिप्रेजेन्ट गरिरहेको हुन्छ। र आकाशमा सूर्य छ भनेपछि यो अग्नि तत्त्व वा सूर्यको अग्नि तत्त्वको रिप्रेजेन्ट गरिरहेको हुन्छ बुढी औँलाले। यसरी 5 वटा औँलाले पञ्चतत्त्वको रिप्रेजेन्ट गरिरहेको हुन्छ मुद्रा चिकित्सामा। यसरी यी औँलाहरूलाई जोडेर विभिन्न आकृति बनाएर मुद्राहरू बन्ने गर्छ। जसरी हामीले बुढी औँला र हामीले कान्छे औँलालाई जोड्यौँ, यसको टिप्स जोड्यो भने इन्द्र मुद्रा बन्छ है। हामीले टिप्स कुनै पनि औँला टिप्स जोड्यो भने पञ्चतत्त्वहरू ब्यालेन्स हुन्छ। जस्तो यो औँला पानीको हो भने पानीलाई ब्यालेन्स गर्छ, यो औँला पृथ्वी हो भने पृथ्वीलाई ब्यालेन्स गर्छ, यो आकाश हो भने आकाशलाई ब्यालेन्स गर्छ, यो वायु छ भने वायुलाई ब्यालेन्स गर्छ, वा ज्ञान, यसलाई ज्ञान मुद्रा पनि भनिन्छ। यसरी यी तत्त्वहरूलाई टिप्सले ब्यालेन्स गरिरहेको हुन्छ। र अर्को अर्थमा हामीले चाहिँ मुद्राहरूको थुप्रै बेनिफिट छ, यसको नामाकरणहरू गरिएको छ। थुप्रै मुद्राहरू छन् त्यसको नामाकरण गरिएको छ। आज मैले केही मुद्राको बारेमा मात्र हजुरलाई भन्छु, आगामी भिडियोहरूमा अरू मुद्राहरूको बारेमा सविस्तार मैले त्यसको बेनिफिट के हुन्छ, कसरी गर्ने भनेर भन्छु। मुद्रा चाहिँ के गरिन्छ भने, प्रायः जसो स्वास्थ्य व्यक्तिले 15 मिनट गर्ने गर्छौँ भने, जुन व्यक्तिलाई समस्या छ उहाँले त्यसबाट केही मुद्रा चिकित्साबाट बेनिफिट खोजिराख्नुभएको छ भने उहाँले 45 मिनट गर्न सक्नुहुन्छ। उहाँले काम गर्दा गर्दै वा हिँड्दा डुल्दा पनि मुद्रा गर्न सक्नुहुन्छ, यदि उहाँलाई मुद्रा गर्न सजिलो हुन्छ भने। खालि ड्राइभिङ गर्दाखेरि मुद्रा गर्नु भएन, जुन ड्राइभिङ आफैले गरिराख्नुभएको छ भने उहाँ मुद्रा गर्न मिल्दैन। अरू बेलामा मुद्रा गर्न सक्छौँ, हामीले दुइटै हातबाट मुद्रा गर्न सक्छौँ। जस्तो बुढी औँला र कान्छी औँला जोड्यो भने यो इन्द्र मुद्रा बन्छ, र इन्द्र मुद्राको बेनिफिटहरू के छ भन्दाखेरि, यसले हाम्रो शरीरलाई जुन छाला छ त्यसलाई नरम बनाउँछ है, र हाम्रो पानीको तत्त्वलाई ब्यालेन्स गर्छ, अनुहार चाउरी पर्नबाट जोगाउँछ यसले। त्यसपछि यो मुद्रालाई चाहिँ पृथ्वी मुद्रा भन्छौँ। पृथ्वी मुद्राले हाम्रो शरीरलाई बलियो बनाउने, मजबुत बनाउने, दुब्लो पातलो बच्चाहरूलाई मोटाउन सहयोग गर्ने, त्यसपछि हाम्रो शरीरमा मिनरल एब्जर्ब गर्न सहयोग पुर्याउने हुन्छ। यसरी हामीले यसलाई चाहिँ हामीले दबायौँ भने यो
सूर्यमुद्रा भन्छ। सूर्यमुद्राले के गर्छ भन्दाखेरि सूर्यमुद्राले चाहिँ हाम्रो शरीरमा हिटलाई जेनेरेट गर्छ, अग्नि तत्त्व बढाउँछ। अग्नि तत्त्व बढाउने बित्तिकै डाइजेसन छिटो हुन्छ, डाइजेसन छिटो भने वेट रिडक्सनमा हेल्प हुन्छ, यसले वेट रिडक्सन गर्नलाई सहयोग पुऱ्याउँछ। साथसाथै यसले के गर्छ भने रुगाखोकी लागेको बेलामा हिट जेनेरेट गर्ने भएको हुनाले त्यसलाई पनि निदान गर्न, निवाकरण गर्न यसले हेल्प गर्छ। त्यसै गरी यो हामीले अघि नै यो इन्द्रमुद्रा भन्यौँ, इन्द्रमुद्रालाई दाबे भने यो वरुण मुद्रा भन्छ। वरुण मुद्राले के हेल्प गर्छ भन्दाखेरि वरुण मुद्रामा हाम्रो अनावश्यक रूपमा यदि पानीको पानी हाम्रो शरीरमा पानी तत्त्व बेसी छ भने त्यसलाई चाहिँ हटाउनले सहयोग गर्छ। कुनै भाग सुन्निएको छ भने त्यसलाई निकुनलाई सहयोग गर्छ। फोक्सोमा पानीको मात्रा देखा परेमा त्यसलाई हटाउनलाई सहयोग गर्छ। र त्यसै गरी चाहिँ यो आकाश तत्त्व र बुढी आउँलाई मिल्यो भने आकाश मुद्रा भन्छ। आकाश मुद्राले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि आकाश मुद्राले हाम्रो कानको समस्या, कानको कम सुन्ने समस्याहरूलाई चाहिँ यसले सुन्न सक्ने क्षमतालाई बढाउँछ। त्यसै गरी ध्यान गर्ने व्यक्तिहरूलाई चाहिँ ध्यानमा डुब्नलाई सहयोग पुऱ्याउँछ। त्यसै गरी चाहिँ यसलाई आकाश मुद्रा भनिन्छ। आकाश मुद्राले चाहिँ हाम्रो कानको सुन्ने शक्तिलाई बढाउँछ। आकाश मुद्राले चाहिँ हामीलाई चाहिँ जस्तो विचारहरू बेसी हाम्रो चलिरहेको छ मनमा भने विचारहरूलाई चाहिँ शान्त गर्न हेल्प गर्छ। आकाश मुद्रा गर्नाले चाहिँ व्यक्तिहरूले चाहिँ ध्यानमा अध्यात्ममा चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ विराटको अनुभव हुनसक्छ आकाश मुद्राले है। र यसलाई दाब्ने बित्तिकै यो चाहिँ शून्य मुद्रा भन्छ। शून्य मुद्राको बेनिफिटहरू के छ भन्दाखेरि शून्य मुद्राले चाहिँ हाम्रो कानको दुखाइहरूलाई कम गर्छ र कुनै पनि शरीरमा सुन्न भएको सेन्सलेस भएको छ भने त्यो सेन्सलेसलाई हटाउनलाई यसले सहयोग गर्छ। त्यसका यसलाई ज्ञान मुद्रा भनिन्छ। र यसमा चोरी औँला र बुढी औँला जोड्यो भने ज्ञान मुद्रा बन्छ। यो चोरी औँलालाई मनको प्रतीक र बुढी औँलालाई चाहिँ बुद्धिको प्रतीक पनि मानिन्छ। दुइटालाई जोड्यो भने हामीले ज्ञान मुद्रा हुन्छ। ज्ञान मुद्राले चाहिँ ध्यान गर्ने व्यक्तिहरूले ज्ञान मुद्राहरूको प्रयोग गरेको हामीले देख्छौँ। ज्ञान मुद्राले हाम्रो बुद्धि बढाउने, स्मरण शक्ति बढाउने, त्यसपछि पढ्न सहयोग गर्ने, होइन शान्त हुनलाई सहयोग गर्ने, ध्यान गर्ने व्यक्तिलाई धेरै राम्रो, स्टुडेन्टहरूलाई धेरै राम्रो यो मुद्रा हो। त्यसै गरी चाहिँ यदि हामीले चाहिँ यो चोरौँलाई दबाउँछौँ भने यो वायु मुद्रा भन्छ। वायु मुद्राले के सहयोग गर्छ भन्दाखेरि वायु मुद्राले हाम्रो शरीरमा डाइजेसनको प्रब्लम छ भने त्यसलाई निवाकरण गर्न सहयोग गर्छ। यदि हाम्रो शरीरमा ग्यासको मात्रा बेसी छ, हाम्रो पाचन प्रणाली ठिक भएको छैन, ग्यास भरिएको छ, ग्यास निस्किरहेको छैन भने ग्यास चाहिँ निकाल्नलाई यसले सहयोग पुऱ्याउँछ। साथसाथै कुनै पनि मांसपेसीहरूको दुखाइलाई कम गर्न यसले हेल्प पुऱ्याउँछ। हृदय रोगीलाई पनि यसले चाहिँ सहयोग गर्छ है। कुनै पनि मांसपेसीहरू जोड्ने, मांसपेसीदेखि नसाहरू, उनीहरूको दुखाइमा वायुको रोल हुने हुनाले यसले वायुलाई कम गर्छ। त्यस कारण चाहिँ ती दुखाइलाई पनि यसले कम गर्ने गर्छ। यसरी चाहिँ हाम्रो चाहिँ पाँचवटा औँलाहरूबाट विभिन्न मुद्राहरू बन्छ। आज हामीले चर्चा गरेको सामान्य मुद्राहरू हुन्, अरू थुप्रै मुद्राहरू छन् जस्तो चाहिँ प्राण मुद्रा, अपान मुद्रा, बयान मुद्रा, मृत सञ्जीवनी मुद्रा हामीले चाहिँ गर्छौँ। यस्तो थुप्रै मुद्राहरू छन्। यी सब मुद्राहरूको बारेमा मैले पछि हजुरहरूलाई चाहिँ अरू भिडियोहरूमा चाहिँ व्यक्त गर्छु। मुद्राहरूको अरू थप बेनिफिटहरू के हो भनेर पनि व्यक्त गर्ने नै छु। र इन्डिभिजुअल मुद्राहरू, यो जुन बताइएका मुद्राहरूमा सविस्तार पनि व्यक्त गर्छु भन्दै आजको यस रियल लिड्सको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।